राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा हिन्दुत्वको पहिचान जोगाइराख्न हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिरहनु परेको बताउनु भएको छ। अध्यक्ष थापाले षड्यन्त्रपूर्वक संविधानबाट हिन्दू शब्द हटाइए पनि मुलुकमा हिन्दू धर्म भने कायमै रहेको र कायमै रहिरहने दावी गर्नुभयो। नेपाल सनातन धर्म संस्कृति संगठनले आज काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले आफूहरू धर्मको नाममा शासन चलाउने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष थापाले सिँगै मुलुकमा हिन्दुत्व कायम रहेकोले यसको विरोध गरिरहनुको औचित्य नभएको बताउनुभयो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर केवल एउटा धर्मलाई मात्रै राष्ट्रले विशेष संरक्षणको सुविधा दिनुपर्छ भनेको होइन। धर्मको आधारमा कानुनको निर्माण र शासनको सञ्चालन हुनुपर्छ भनेको होइन। वास्तवमा अघि गुरु वक्ता महानुभावहरूले पनि भनिसक्नु भएको छ, नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो र आज पनि हिन्दू राष्ट्र छ, तर षड्यन्त्रपूर्वक हिन्दू राष्ट्रको पहिचानलाई संविधानबाट विस्थापित गर्ने काम भयो र साथसाथै कथित धर्मनिरपेक्षताको आडमा सनातन धर्मलाई कमजोर बनाउने, विस्थापित गर्ने, विदेशी धर्म र संस्कृति स्थापित गर्ने योजनाबद्ध र संगठित ढङ्गले काम हुन थाल्यो। अध्यक्ष थापाले हिन्दू धर्मलाई नेपाली बीचको भाइचारा सम्बन्धको मुख्य आधारको रूपमा पनि चित्रण गर्नुभयो।